नमस्कार दर्शकवृन्द, कार्यक्रम जनसवालमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कृष्ण मुरारी। दर्शकवृन्द, कार्यक्रम जनसवाल तपाईँको आफ्नै कार्यक्रम हो। हामी जनताको तर्फबाट सम्बन्धित विभिन्न व्यक्तिहरूसँग जिज्ञासा राख्ने गर्छौँ अथवा जनताको प्रतिनिधिमूलक कुराहरू राख्ने गर्छौँ। आज पनि हामीसँग कार्यक्रम जनसवालमा एकजना यस्तो युवा व्यक्तित्व हुनुहुन्छ जो विदेशमा बसेर पनि आफ्नो ठाउँलाई धेरै माया गर्नुहुन्छ। आफ्नो ठाउँको माया गरिरहँदाखेरि पनि विदेशबाट आफ्नो ठाउँमा आउँदाखेरि केही न केही गराउन आएको बेलामा भनेर छुट्टीलाई पनि सदुपयोग गर्ने व्यक्ति हुनुहुन्छ, जसले काभ्रे जिल्लाको भुम्लो गाउँपालिकामा एउटा महोत्सव कार्यक्रम गर्दै हुनुहुन्छ उहाँको संयोजकत्वमा। यसको बारेमा र युवा स्थानीय युवाले के गर्नुपर्छ, विदेशमा बसेर आफ्नो आफ्नो ठाउँको प्रतिको माया के हुनसक्छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। विशेषतः सन्दर्भ हामी महोत्सवलाई लिँदैछौँ। उहाँले आफ्नो ठाउँमा पर्न लाग्नु भएको महोत्सवको बारेमा हामी स्वागत गर्न चाहन्छु अनिल कुमार बुढाथोकीज्यू, जो काभ्रे एकीकृत विकास समाजका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ सर। हस्, थ्याङ्क्यु, धन्यवाद तपाईँको टेलिभिजनलाई। मैले सरको परिचय दिइरहँदाखेरि सर विदेशमा बस्नुहुन्छ। हजुर, जापानमा गएको 3 वर्षदेखि म जापानमा व्यवसाय गरिरहेको छु। व्यवसाय गरिरहनु भएको छ। अहिले पर्यटक के महोत्सव गर्दै हुनुहुन्छ, जस्तो उहाँले भीमसेन स्थान सांस्कृतिक महोत्सव 2076 प्रथम मूल खर्क भनेर भन्नुभएको छ, के हो यो सांस्कृतिक महोत्सव, यसको बारेमा कुरा गरौँ, त्यसपछि यहाँको कुरा राखौँ। यो चाहिँ खास त मूलत मूलखर्क भीमसेन भनेको त्यो एरियाको एउटा हरेक समाजले चाहिँ स्थापित एउटा मुख्य शक्ति आर्जनको केन्द्रको रूपमा चाहिँ भीमसेनलाई मान्दै आएको छ। र त्यहाँ चाहिँ विभिन्न जात जातिहरू धर्म संस्कृतिहरू भए पनि सामाजिक रूपमा त्यो मूलखर्क भीमसेनमा चाहिँ सबैले त्यहाँ चाहिँ एउटा श्रद्धाको रूपमा चाहिँ हेर्ने गर्छन्। र त्यो ठाउँ चाहिँ अत्यन्तै पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न सकेदेखि त्यो समाजको विकासको लागि चाहिँ केही योगदान हुन्छ भन्ने उद्देश्यले र त्यो ठाउँको एउटा पहिचान गरौँ र त्यो भीमसेन थानलाई एउटा मन्दिरको लागि मात्र नभएर एउटा पर्यटक स्थलको रूपमा पनि विकास गरौँ भनेर अहिले हामीले यो सांस्कृतिक महोत्सव गर्न लागेका छौँ। र यसको सिलसिला चाहिँ अहिले यो हरिबोधनी एकादशी, जुन ठुलो एकादशी भनिन्छ, त्यसको पावन अवसर पारेर हामीले गर्नुको उद्देश्य चाहिँ त्यहाँ चाहिँ धेरै भक्तजन श्रद्धालुहरू चाहिँ उपस्थित हुन्छन् र त्यसलाई पर्यटनको रूपमा विकास, पर्यटक स्थलको रूपमा विकास गर्ने चाहिँ हाम्रो चाहना हो। हरिबोधनी एकादशीमा त्यहाँ मेला लाग्छ। हजुर, मेलाकै बिचमा किन गर्नु पर्यो, जस्तो पर्यटक स्थलको लागि, पर्यटन प्रवर्धनको लागि त हरिबोधनी भन्दा बाहेक लगाएर पर्यटक भित्रनु पर्ने हो नि, होइन? त्यो चाहिँ हाम्रो हो, त्यसैले हामीले यसलाई चाहिँ प्रथम भनेर चाहिँ राख्नु र त्यहाँ चाहिँ अब त्यो मेला सन्दर्भ पार्यो भने चाहिँ त्यसको वास्तविकतालाई के हो र त्यहाँको चाहिँ त्यसरी कसरी भक्तजनहरूले अथवा त्यहाँको समाजले कसरी त्यसलाई चाहिँ पूजाआजा गर्छन्, कति विश्वास छ भनेर अरू कुराहरूबाट पनि हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण, मिडियाकरण गर्न सक्ने भावनाले हामीले त्यसमा चाहिँ जनमानसहरू स्वतस्फूर्त रूपले पनि उपस्थित हुने र त्यो सन्दर्भमा हामीले त्यो आयोजना गर्दाखेरि चाहिँ बढी प्रभावकारी होला। सुरुमा हामीले अघि पछि गर्दाखेरि चाहिँ त्यति जनमानस हामीले उपस्थित गराउन सक्दैनौँ, त्यसैले त्यो सन्दर्भमा चाहिँ ए अब यो भीमस्थानको लागि, पर्यटक स्थलको लागि चाहिँ विकासको सुरुवात भयो भन्ने एउटा सन्देश दिन खोजेका छौँ। सन्देश साङ्गीतिक हो यो, साङ्गीतिक साङ्केतिक एउटा, त्यसैले हामीले सांस्कृतिक महोत्सव भनेका छौँ। उहाँहरूलाई हामीले एउटा संस्कृति मार्फत त्यहाँको एउटा विविधता, विभिन्न जात जातिहरूले पनि एउटा शक्ति आर्जन केन्द्रको रूपमा सबैले विश्वास गर्दै आएको भीमसेन थान मन्दिरको मात्र नभएर एउटा धार्मिक मात्र नभएर पर्यटकीय रूपमा नि यसलाई विकास गर, पर्यटकीलाई मिलाएर लैजाउँ भन्ने किसिमको उद्देश्य हो। के कार्यक्रम छ हाम्रो महोत्सवमा? महोत्सवमा चाहिँ हाम्रो अब मुख्यतः अब सुरुमा अब उद्घाटनहरू हुन्छ, त्यसपछि राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुति छ र सँगसँगै हामीले चाहिँ त्यहाँ चाहिँ स्थानीय रूपका उत्पादनहरू छन् त्यसलाई चाहिँ अब उजागर गर्ने, जस्तो अब गाउँमा उत्पादन भएका विभिन्न किसिमका मकैको पिठोदेखि लिएर कोदाको पिठो, फापरको पिठो, स्थानीय उत्पादनलाई चाहिँ एउटा सहरसम्म ल्याउने एउटा त्यो संस्कृतिको विकास गर्न खोजेका छौँ। त्यो एउटा कोसीपारी, जुन काभ्रे जिल्ला नजिक भएर पनि, काठमाडौँसँग जोडिएको जिल्ला भएर पनि कोसीपारीको त्यो भूभाग चाहिँ अत्यन्त विकट रूपमा चाहिँ विकास भएको थियो, विकास हुन नसकेको एउटा विकट रूपमा लिइन्छ कोसीपारी र त्यो कारणले गर्दा हामीले त्यहाँको उत्पादनहरूलाई अब सहरसम्म ल्याउने र अहिले हाम्रो जुन किसिमको महोत्सव छ, महोत्सवमा चाहिँ त्यहाँ विभिन्न किसिमका त्यहाँका महिला समूहहरू स्टलहरू हामीले त्यहाँ व्यवस्था गरेका छौँ, जो जुन कुरा चाहिँ अब गाउँमा उत्पादन भएका सागदेखि लिएर गुन्द्रुकदेखि लिएर त्यहाँको पिठोहरू, चामलहरूदेखि लिएर चाहिँ हामीले एउटा सहरसम्म ल्याउने र त्यहाँको स्थानीय उत्पादनलाई प्रमोसन गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। जस्तो अहिले विभिन्न ठाउँमा महोत्सव भइरहँदाखेरि देखिन्छ स्थानीय स्तरको भन्दा पनि
त्यो अन्तबाट ल्याएको खेलकुदहरू खेलाउने, रोटेपिङ खेलाउने दुनियाँ हुन्छ नि, त्यो अब सामान्यतया अलिकता अब त्यस्तो हामीले कुनै आयोजना गरेका छैन, स्वत स्फूर्त रूपले चाहिँ कुनै कुनै गएको पनि छ, गत वर्षहरू पनि जान्थ्यो। तर हाम्रो उद्देश्य भनेको चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रमोसन गर्ने र स्थानीय बजारलाई चाहिँ अब काठमाडौँ जोड्ने चाहिँ हाम्रो मुख्य उद्देश्य छ आयोजकको चाहिँ। र हामीले स्थानीय रूपमा जस्तो अब त्यहाँ स्टलहरू राख्दा नि काठमाडौँका यी फुडहरू लानुभन्दा पनि स्थानीय रूपमा चाहिँ अब सेल तरकारी बेचौँ, महिला समूहहरूले स्थानीय रूपमा चाहिँ अब सेलरोटी उहाँहरूलाई पनि एउटा चाहिँ यो विकासको सुरुवात चाहिँ भयो भनेर सन्देश दिउँ भनेर हामीले चाहिँ हामी पाँचवटा सङ्गठन गरेका छौँ। मुख्य आयोजक समाज काभ्रेकृत विकास समाज रहे पनि मलिलो कृषि सहकारी संस्था र त्यस गाउँपालिकामा रहेको एक्टिभ रूपमा रहेको उर्लेनी मूलखर्क सामाजिक युवा क्लब, भीमसेन खर्क सामुदायिक युवा क्लब र सापिङ युवा क्लब, यी पाँचवटा संस्थाहरूलाई चाहिँ हामीले यो कार्यक्रम आयोजन गरेका छौँ। जस्तो हामीले महोत्सवको कुराकानी गरिरहँदाखेरि स्थानीय स्तरको भन्दा पनि बाहिरको व्यक्तिहरूलाई प्रोत्साहन दिन्छौँ होइन, उहाँहरूको लागि चाहिँ हो प्रचार प्रसार बुझ्छौँ, खास के हो जस्तो यहाँले भनिरहँदाखेरि काठमाडौँको भक्तहरू काठमाडौँको व्यक्तिहरूले हामीले तान्न प्रयास गरिरहेका छौँ होइन, त्यसको लागि प्रचार प्रसार के छ, त्यो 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 तहसम्म पुग्नका लागि यहाँहरूको तर्फबाट कस्तो खालको पहल? निश्चित रूपले हाम्रो कार्यक्रमको सांस्कृतिक महोत्सवको उद्देश्य भनेकै एउटा हाम्रो पौराणिक क्रमदन्ती अनुसार पनि दोलखा भीमसेन भन्दा पनि ठुलो एउटा मूलखर्क भीमसेन, पहिला चाहिँ भीमसेन त्यहाँबाट चाहिँ दोलखा गएर बास बसेको भन्ने एउटा किम्बदन्ती छ। त्यसकारण हामीले त्यो चाहिँ एउटा छायामा परेको अवस्था छ। आज मान्छेहरू चाहिँ दोलखा भीमसेन, हलेसी महादेव कहाँ कहाँ चाहिँ धेरै टाढा टाढा चाहिँ अब गाडी रिजर्भ गरेर दर्शन गर्नको लागि भक्तजनहरू जान्छन्, तर आफ्नै गाउँमा रहेको एउटा त्यस्तो शक्ति आर्जनको देवता भीमसेनको स्थानको चाहिँ हामीले राम्रोसँग प्रचार प्रसारको अभावले गर्दा त्यो चाहिँ छायामा परेकोले हामीले काठमाडौँमा भएका मान्छेहरू भोलि चाहिँ त्यहाँ हामीले त्यसको पर्यटन प्रवर्धन गर्न सक्यौँ भने काठमाडौँमा भएका अल विभिन्न ठाउँबाट चाहिँ त्यो ठाउँमा चाहिँ एउटा दर्शन गाडी रिजर्भ गरेर जाउन् र त्यहाँ समाजको विकास होस्, त्यहाँको स्थानीय उत्पादनहरू चाहिँ बजारीकरण होस् र त्यहाँको उत्पादनले मूल्य पाओस् भन्ने उद्देश्यले हामीले यसको मुख्य उद्देश्य भनेको चाहिँ अहिले त्यो ठाउँलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्नु चाहिँ मुख्य उद्देश्य हो हाम्रो। जस्तो महोत्सवको कुरा गरिरहँदाखेरि आर्थिक स्रोतको पनि कुरा हुन्छ, यहाँले आर्थिक स्रोत जुटाउने त्यो स्रोत चाहिँ कहाँबाट पाउनुभयो, त्यो स्रोत के छ? होइन, स्रोत चाहिँ एउटा हामीले एउटा जुन सर्ट पिरियडमा कार्यक्रम गर्दैछौँ र त्यो चाहिँ स्थानीय रूपमा रहेका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न उद्योगपतिहरू र विभिन्न किसिमका जुन त्यो क्षेत्रलाई माया गर्ने अथवा भीमसेन स्थानप्रति आफूलाई गर्व गर्ने र आस्था राख्ने मान्छेहरूबाट चाहिँ आर्थिक सहयोग हामीले उत्पादन गरेका छौँ, लिएका छौँ र त्यसमा चाहिँ विभिन्न स्वतस्फूर्तले जो जतिले गर्छ त्यो पाँचवटा संस्थाहरू मिलेर चाहिँ हामीले आफ्नै फन्डबाट चाहिँ तयारी गरिरहेको छौँ। यी कुरा गरिरहँदाखेरि एउटा अलिकति सन्दर्भ अलिक फरक हुनसक्छ होइन? हजुर, धेरै जस्तो ठाउँमा पर्यटक प्रवर्धन गर्नको लागि, सांस्कृतिक प्रवर्धन गर्नको लागि महोत्सव नै गरिएको देख्छौँ। हजुर, त्यो महोत्सव नै गर्नुपर्नेको कारण के रहेछ? यो होइन, यसले चाहिँ अब वास्तवमा अहिलेको जमाना हामीले जतिसुकै अब मिडियाकरण गरेर त्यो ठाउँको उजागर गर्नु भने, जस्तो अहिले हामीले त्यो महोत्सव सँगसँगै त्यो भीमसेन थानको बारेमा एउटा डकुमेन्ट्री बनाएर प्रचार प्रसार गर्ने गरेका छौँ र त्यो चाहिँ यस्तो हो, अहिले चाहिँ अब कलाकार राष्ट्रिय स्तरको कलाकारहरू ल्याएर एउटा महोत्सव भनेर गऱ्यो भने मान्छे जनमानसहरू जस्तो काठमाडौँ त्यो भेगका काठमाडौँ आएर बसेका मानिसहरू पनि ए जाउँ न त यस्तो कार्यक्रम रहेछ भनेर जाने, अघि पछि हामीले त्यहाँ कार्यक्रम गरेर बोलायौँ भने कोही नजाने, त्यस्तो समस्याहरू भए हुनाले हामीले महोत्सवकै रूप गएर जानु चाहिँ प्रचार प्रसारको मुख्य कुराहरू हो र यसले चाहिँ त्यो भेगका युवाहरूलाई हामीले त्यहाँ तान्ने र हामीले अब यो ठाउँको विकासको लागि जस्तो हाम्रो विभिन्न एजेन्डाहरू छ, अब यी पाँचवटा संस्थाहरू मिलेर चाहिँ अब यसलाई विकासको लागि चाहिँ अरू पूर्वाधारहरू पनि हामीले बनाएका छौँ, जस्तो त्यहाँ चाहिँ एउटा कृषि रिसोर्ट खोल्ने कि होइन सामूहिक रूपमा त्यहाँ चाहिँ अब कृषिको उत्पादनहरू मान्छेहरू रियम त्यहाँ गएर बस्न सक्ने अथवा त्यहाँ मनोरञ्जन गर्न सक्ने र कृषिलाई चाहिँ फोकस कृषि रिसोर्टको पनि हामीले कन्सेप्ट गरेका छौँ र अर्को कुरा हामीले त्यो क्षेत्रमा चाहिँ एउटा होमस्टेको पनि विकास गर्न खोजेका छौँ। जापान बस्छु, जापानमा बस्ने मान्छेहरू पनि जस्तो ग्रुपहरू आउँछ नेपाल, कम्तीमा मैले एउटा ग्रुप चाहिँ त्यो गाउँमा नि एक रात त्यहाँ बस्न जाऊ है भनेर मैले पठाउन सकेँ भनेदेखि दसजनाकै एउटा जापानिज ग्रुप आयो भने केही भयो नि आय स्रोत चाहिँ त्यहाँ जनताहरूमा बढ्छ, त्यहाँका मान्छेहरूसँग हुन्छ र उनीहरूले चाहिँ त्यहाँ गएपछि त्यहाँको वस्तुस्थिति बुझ्न सक्छ र त्यो वस्तुस्थिति बुझेसँगै उनीहरूले सहयोग गर्न सक्छन् र त्यो समाजको विकास हुन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ र हाम्रो त्यो अभिप्रायले हामीले त्यो कार्यक्रम गरेका हौँ। हजुर, उद्घाटनको दिन हामी के गर्छौँ? उद्घाटन दिन चाहिँ हामी अब हाम्रो कृषि तथा सहकारी मन्त्री अतिथिको रूपमा जाँदै हुनुहुन्छ, प्रदेश मन्त्री, र त्यो दिन चाहिँ हामीले स्पष्ट रूपले बढी चाहिँ भाषण त राजनीतिक सभाहरूमा हुन्छ,
तर त्यहाँ चाहिँ एउटा संवैधानिक एउटा आधिकारिक रूपमा कार्यक्रम उद्घाटन हुन्छ, हामीले सोझै सांस्कृतिक कार्यक्रममा जानुहुन्छ। त्यहाँका विभिन्न किसिम अहिलेसम्मका चाहिँ भीमसेन थानको लागि चाहिँ के कस्ता कामहरू भए, ककसले के योगदानहरू गरे, भावी दिनमा के हुँदैछन् भन्ने कुराहरूको जानकारी गर्दछौँ। जस्तो त्यहाँ गाउँपालिकाले पनि धेरै प्रयास गरिरहेको छ र गाउँपालिका पुरातत्व विभाग लाएर त्यहाँ चाहिँ एउटा राम्रो मन्दिर बनाउने एउटा योजना छ। त्यो कार्यक्रमहरूको बारेमा जनतालाई सुस्पष्ट जानकारी गराउनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो र मूलत सांस्कृतिक अभियानमा नै लाग्छौँ र जनतालाई भरपुर मनोरञ्जन छौँ र यो चाहिँ प्रवेश हो, कुनै शुल्कहरू लाग्ने छैन र हामीले स्टलहरूको पनि कुनै शुल्क लिँदैनौँ। यो पहिलो महोत्सव भाव र प्रेरणा रूपले र यसलाई चाहिँ विकास गर्न चाहिँ सबैको मन मन्दिर मस्तिष्कमा चाहिँ जागोस् भन्ने हाम्रो अभिप्राय हो। दर्शकवृन्द, कार्यक्रम जनसवालको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। आज हामीसँग अनिल कुमार बुढाथोकी हुनुहुन्छ, जो भुम्लो गाउँपालिका सापिङ मा जसको संयोजकत्वमा महोत्सव हुँदैछ, पर्यटकीय सांस्कृतिक महोत्सव हुँदैछ। महोत्सव किन जरुरी छ, अथवा भनौँ भुम्लो गाउँपालिकाको सापिङ क्षेत्रका जनताहरूको अब आर्थिक स्थिति सुधार्नका लागि यो सांस्कृतिक महोत्सवले के प्रभाव पार्छ भन्ने पनि कुरा हुनसक्छ। सरलाई अर्को एउटा मेरो जिज्ञासा के हो भने, हामीले आफ्नो क्षेत्र यहाँले जहाँ महोत्सव गर्दै हुनुहुन्छ, त्यो क्षेत्रको जनताको आय स्तर वृद्धि गर्नको लागि कि सांस्कृतिक प्रवर्धन मात्रै हो कि अरू केही हुनसक्छ, यसलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरा। यसलाई चाहिँ हामीले जबसम्म हामीले त्यहाँको उत्पादनहरू कृषिजन्य उत्पादनहरूलाई हामीले बजारीकरण गर्न सक्दैनौँ, तबसम्म त्यहाँको किसानहरूको जीवनस्तर उस्न सक्दैन। त्यसकारण हामीले यस्ता वर्षको एक दुईचोटि मात्र त्यस्ता कार्यक्रम गरेर स्थानीय उत्पादनहरूलाई हामीले चाहिँ प्रमोसन गर्न सक्यौँ भने र त्यसलाई जनस्तरबाट जस्तो त्यहाँ चाहिँ पर्यटक स्थलको रूपमा चाहिँ हामीले गर्न सक्यौँ, भोलि हामीले पिकनिक स्पटको रूपमा चाहिँ विकास गर्न सक्यौँ भनेदेखि त्यो समाजको विकास चाहिँ मलाई त्यसरी हुन्छ जस्तो मैले आफूले महसुस गरेँ। अहिलेको स्थिति भनेको चाहिँ मैले अघि नै भनिसकेँ, एउटा कोसीपारी भनेपछि अहिले पनि बाटोघाटोहरू राम्रो हुन सकेको छैन, होइन, बाटोहरू अहिले पनि पिच हुन सकेको छैन। त्यो कृषि हो, एकदम कृषिहरू छ र कतिपय मान्छेहरू चाहिँ अब काठमाडौँमा यातायात व्यवसायहरू बढी छन्। यो महोत्सवले त्यो कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि कस्तो त्यो असर कहाँ पर्छ, प्रभाव कहाँ पार्छ? त्यो त हामीले अब त्यस उहाँहरूले एउटै कुरा हामीले के गरेका छौँ भने अहिले हामीले स्टलहरूमा चाहिँ बढी त्यहाँको उत्पादनहरूलाई फोकस गरेर राख्नु चाहिँ हाम्रो प्रमुख उद्देश्य रहेको छ। किनभने त्यहाँको जनताहरूलाई चाहिँ यदि हामीले राम्रो उत्पादन चाहिँ हाम्रो आफ्नो बारीमा राम्रो कुराहरू चाहिँ फलाउन सक्यौँ, उत्पादन गऱ्यौँ भने यी हाम्रो सामान चाहिँ सही मूल्यमा बिक्दो रहेछ है, र मान्छेहरूले यहाँको उत्पादन पनि बिक्री वितरण हुँदो रहेछ भनेर उहाँलाई प्रेरणा जगाउनु छ। एउटा मुख्य उद्देश्य चाहिँ त्यो हो र उहाँलाई एउटा जुन किसिमबाट आज खेतबारीहरू बाँझो रहेको छ, मान्छेहरू सहरीकरण भएको छ, काठमाडौँ आएर डेरामा एउटा कोठामा थन्किएर बसेका छन् तर गाउँमा बाँझो बारीहरू धेरै छन्, होइन, खेतबारी सबै बाँझो छ, त्यहाँदेखि हामीले कृषिलाई त्यहाँ चाहिँ उत्पादन गर्न सक्यौँ अथवा त्यहाँको बजारीकरण चाहिँ हामीले उत्पादन गरे हाम्रो चामल पनि पिठो पनि बिक्दो रहेछ, हामीले उत्पादन गरे कोदोको पिठो पनि बिक्दो रहेछ, गुन्द्रुक बिक्दो रहेछ भन्ने किसिमको चाहिँ सन्देश दिन सक्यौँ भने केही मात्रामा भए पनि त्यहाँ चाहिँ युवाहरू पनि स्वरोजगारको लागि काठमाडौँमा केन्द्रित रहनुभन्दा गाउँमै गएर पनि केही गर्न सक्यो भने चाहिँ यो चाहिँ विकास हुन्छ भनेर सन्देश दिनु र त्यो क्षेत्रको विकास त्यसरी लाग्नु चाहिँ हाम्रो मुख्य उद्देश्य यो सुरुवात हो। सुरुवात हो, हजुर। यहाँको पाँचवटा संस्थाहरू मिलेर गर्दै हुन्छ, हजुर, जनताको साथ छ, साथ एकदम हामीले स्थानीय तहको स्थानीय सरकारको साथ एकदम स्थानीय सरकार हामीले गाउँपालिकाबाट स्वीकृति लिएका छौँ र यसमा गाउँपालिकाले पनि आर्थिक सहयोग गर्नुभएको छ र त्यसै गरी सबै दसवटा वडा गाउँपालिकाका दसवटै वडाहरू पनि सम्मिलित भएर हामी यो कार्यक्रम गर्दैछौँ र आयोजना हामीले गरे पनि उहाँहरूको साथ चाहिँ हामीले पाएका छौँ र उहाँहरूलाई पनि यस्तो कार्यक्रम एउटा कोसीपारीको यो पहिलो महोत्सव हो, फेरि अहिले योभन्दा अगाडि कोसीपारी कुनै पनि यस्तो महोत्सवहरू गरेको छैन र त्यसले गर्दा पनि सबैजना सबै राजनीतिक दलहरू हामीले यसलाई विशुद्ध फेरि एउटा पार्टीगत नभएर सबै दलहरूलाई समेटेर विशुद्ध राजनीतिक दलभन्दा फरक किसिमले स्वतन्त्र किसिमले चाहिँ हामीले सामाजिक संस्थाहरूले अभियान चलाएको हुनाले सबैको साथ हामीले प्राप्त गरेका छौँ। त्यसो हो भने स्थानीय सरकारको तर्फबाट कस्तो खालको कार्यक्रम छ, स्थानीय सँगसँगै मिलेर एउटै कार्यक्रम स्थानीय सरकारको तर्फबाट अब स्थानीय स्तरको यो हाम्रो सरकारकै प्रवर्धन गर्नको लागि भनौँ न, सरकारलाई अपनत्व जनतालाई सरकारप्रतिको अपनत्व गराउनका लागि पनि एउटा केही कार्यक्रम स्थानीय तहले छुट्टै गर्ने खालको त्यस्तो स्टलहरू त्यस्तो कुनै कार्यक्रम विशेष केही छ? त्यस्तो त छैन, हामीले प्रत्येक वडाबाट चाहिँ आफ्नो वडाका जात जातिका वेशभूषाहरू झल्किने खालका र त्यहाँको कल्चर झल्किने खालको चाहिँ अब झाँकीहरू प्रस्तुत गर्न हामीले भनेका छौँ र उहाँहरू एकदम त्यो तयारीमा हुनुहुन्छ र त्यसरी चाहिँ प्रत्येक वडाको सहभागिता रहेको छ। कति दिवसीय कार्यक्रम हो? दुई दिनको हो यो, हामीले पहिलो गरे हुनाले हजुर 22 भोलि पहिलो दिन हो र शनिबार अन्तिम हो।
दुई दिनमा चाहिँ के हुन्छ? पहिलो दिनको कुरा अघि हामीले गर्यौँ, हजुर, दोस्रो दिनमा पनि त्यस्तै कार्यक्रम हुन्छ? दोस्रो दिनमा चाहिँ हामीले यस्तो कार्यक्रम गरेका छौँ, सुरुमा हामी सांस्कृतिक कार्यक्रमहरू गर्छौँ र भरपूर मनोरञ्जन दिने कोसिस गर्छौँ, र अन्तिममा चाहिँ हामीलाई अब साथ सहयोग गर्नेहरू र अहिलेसम्म भएका अथवा अहिलेसम्म त्यो क्षेत्रको त्यो पर्यटन स्थलको लागि चाहिँ विकासको लागि सेवा दिने मान्छेहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँहरूले के गर्नुभयो, जस्तो कसैले अब पानीको व्यवस्थापन गरेको छ, कसैले अब हरेक मन्दिर सत्तल बनाउने कार्यक्रम गरेको छ, र त्यस्तो सङ्घ संस्थाहरू अथवा व्यक्तिहरू चाहिँ हामीले सम्मान गर्ने र उहाँहरूलाई अझ त्यो ठाउँको विकासको लागि चाहिँ अझै केही गरौँ भन्ने भावना उजागर गर्न चाहिँ हामीले कोसिस गरेका छौँ। एकदमै त्यसो हो भने अलिकति फरक सन्दर्भ जोड्न चाहन्छु। महोत्सवको कुराहरू सँगसँगै महोत्सवपछि पनि हामीले आफ्नो स्थानलाई बनाउनु नै छ, महोत्सवपछिको यहाँहरूको योजना के हुनसक्छ, के छ? हो, हामीले त्यसलाई चाहिँ अहिले मैले भनिसकेँ, भनेअनुसार अब त्यहाँ चाहिँ हामीले चाहिँ एउटा कृषि रिसोर्टको रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा विकास गर्ने, त्यहाँ चाहिँ अब विदेश महोत्सवले कसरी त्यसलाई प्रभाव पार्छ भन्ने कुरा हो। होइन, यहाँहरूको योजना त महोत्सव नभए पनि त्यो काम त हुनु नै थियो, तर महोत्सवले त्यसलाई कसरी प्रभाव पार्छ, कसरी त्यहाँ लिङ्क कसरी गराउने भन्ने कुरा? महोत्सवले चाहिँ यस्तो हो, त्यहाँको युवाहरू र अन्तर्राष्ट्रिय रूपमा, जस्तो म जापानमा बसेको छु भने त्यस्तै त्यो भुम्लो गाउँपालिकाबाट विदेशमा रहने मान्छेहरूसँग पनि यस्तो अभियान चाहिँ यो हामीले यसलाई गरिसकेपछि, प्रचार प्रसार गरिसकेपछि उहाँहरूलाई पनि कोअर्डिनेसन गरेर हामीले यो प्रयास अभियान थालेका छौँ र तपाईँहरूको पनि साथ सकेछ। जस्तो अब कोही युरोपमा हुनुहोला, कोही अमेरिका हुनुहोला त्यो क्षेत्रका, कोही जापानमा बसिरहनु भएको छ धेरै मानिसहरू, र उहाँहरूलाई पनि चाहिँ अब यसरी महोत्सव तपाईँ सुरु गरिसकेपछि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ यसरी आउँदो रहेछन् र यसरी चाहिँ जमघट हुन सक्दो रहेछ, र यसलाई हामीले अब त्यहाँ चाहिँ कसरी बास बस्नेदेखि लिएर त्यहाँ खानपानको व्यवस्था, स्थानीय उत्पादनहरूको प्रमोसन गर्न, र एउटा गाउँको भनौँ न लोकल एउटा आफू जन्मेको ठाउँ, हिजो हामी त्यही ठाउँको ढिँडो खाएर आज हामी जापानमा पुगे पनि हिजो म त्यही ठाउँमा ढिँडो गुन्द्रुक खाएर हुर्केको मान्छे हो, र फेरि म त्यो पुरानो स्वाद चाख्न चाहिँ चाहन्छु भनेर विदेशबाट चाहिँ मान्छेहरू त्यहाँ आउन सक्छन् र उहाँहरू व्यापारीहरूले त्यहाँ लगानी गर्न सक्छन् र त्यसरी चाहिँ एउटा विकास गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हामीले त्यसलाई चाहिँ एउटा पिकनिक स्पटको लागि चाहिँ एकदमै डाँडो जङ्गलको बिचमा यो भीमसेन थान रहेको हुनाले यहाँ चाहिँ हामीले पिकनिक स्पटको रूपमा पनि गऱ्यौँ भने काठमाडौँबाट जुन किसिमको मान्छेहरू छन्, टिन एजका मान्छेहरू छन् अथवा यहाँका मान्छेहरूलाई त्यहाँ चाहिँ एउटा पिकनिक स्पटको रूपमा विकास गर्यो भने त्यहाँको साग बिक्री हुन्छ, त्यहाँको कुखुराको चल्ला चाहिँ मूल्यमा बिक्री हुन्छ, त्यसरी चाहिँ हामी त्यो ठाउँको विकास गर्छौँ भन्ने हाम्रो सुरुवातको कुरा हो सर। जस्तो काभ्रेको कोशी पारी, हजुर, भुम्लो गाउँपालिकाको सापिङ त्यो पनि भीमसेन स्थानको लागि जानको लागि अप्ठ्यारो कस्तो छ, बाटोहरू के छ? किनभने यहाँले जुन पर्यटकीय प्रवर्धनको कुरा गरिरहँदाखेरि प्रथमत सडक पनि त्यसको लागि सही हुनुपर्छ होला, त्यसको लागि के छ बाटो? घाटो त्यहाँ बाटो अहिले अब हामी यहाँबाट दोलाहाट जान्छौँ, दोलाहाटबाट चाहिँ भुम्लोटारसम्म चाहिँ त्यो बाटो पिच भएको छ, र त्यहाँबाट लगभग 6-7 किलोमिटर बाटो चाहिँ अहिले त्यहाँ कच्ची बाटो छ। त्यही हाम्रो उद्देश्य भनेको त्यही हो। जस्तो अहिले हामीले महोत्सव गऱ्यौँ भनेदेखि अहिले गाउँपालिकाले जुन किसिमले साथ सहयोग दिनुभएको छ र यसरी महोत्सवहरू गर्दाखेरि अहिले जुन किसिमको कठिनाइहरू हुनसक्छ, भोलि हाम्रो जस्तो कृषि मन्त्री नै त्यहाँ जाँदै हुनुहुन्छ भने उहाँहरूलाई त्यो बाटोमा हामीले त्यो गुडाउन सक्यौँ, देखाउन सक्यौँ भने भोलि चाहिँ यसको लागि चाहिँ भोलि अर्को महोत्सव गर्दाखेरि चाहिँ फेरि त्यही बाटो नरहोस् भनेर कम्ती यहाँ गाउँपालिकाले त्यो बाटो पिच गर्ने कोसिस गर्नेछ, होइन यसरी अब महोत्सवहरू अर्को वर्ष नै गर्छ गर्नुपर्छ भन्ने हामी लाग्यौँ भने चाहिँ जस्तो त्यो बाटोहरू पनि पिच हुन्छ, त्यहाँको स्थानीय रूपमा चाहिँ जनताहरूले पनि प्रेसर गर्छन् नि त यसरी जान। अहिले स्थानीय स्तरको यातायातको सुविधा के छ त्यहाँ अहिले? स्थानीय स्तरको चाहिँ अहिले खास अब हजुर महोत्सव भनेर पर्छ छ, होइन भोलि र पर्सि काठमाडौँको केही व्यक्तिहरू जान चाहनुभयो भने हजुर त्यो छ, हामीले त्यो चाहिँ अब अरणिको यातायात सेवा समितिसँग मिलेर त्यहाँ चाहिँ अब भीमसेन थानसम्म चाहिँ क्युको बस नै चलाएका छौँ र हामी कोटेश्वरबाट त्यो गाडी लाग्छ र त्यो चाहिँ अरणिक यातायात सेवा समितिले 2 दिनसम्म चाहिँ त्यहाँ क्युको बस नै चलाउने कुरा सहमति भएको छ र उहाँहरूले चाहिँ त्यो बस चलायो भने सजिलैसँग त्यही बसमा त्यहाँ जाने, दिनभरि महोत्सव हेर्ने र बेलुका त्यही गाडी फेरि काठमाडौँ फर्कने। हामीले कति समय लाग्छ त्यो औसतमा? औसतमा कोटेश्वरबाट हजुर लगभग 3 घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ। 3 घन्टामा जान आउन 6 घन्टा लाग्ने? 6 घन्टा बिहान 7 बजेबाट बस गयो भने 10 बजे हामी त्यहाँ पुग्छौँ कार्यक्रम सुरु गर्ने बेलामा, र बेलुका 4 बजे हिँड्यो भने 6-7 बजे काठमाडौँ आइपुग्छ। हजुर त्यस्तो व्यवस्था मिलाइ। दर्शकवृन्द, कार्यक्रम जनसवालको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। आज हामीसँग एकजना युवा हुनुहुन्छ, अनिल कुमार बुढाथोकी, जो अध्यक्ष हुनुहुन्छ एकीकृत काभ्रे एकीकृत विकास समाजका, र भुम्लो गाउँपालिका स्थित सापिङ वडा नम्बर 1 मा अहिले पर्यटकीय सांस्कृतिक
महोत्सव हुँदैछ। यो महोत्सवको बारेमा हामी कुराकानी गरिरहेका छौँ, सन्दर्भ महोत्सवको रहेको छ। तर त्यो बिचमा पनि स्थानीय युवाहरूले आफ्नो क्षेत्रलाई प्रवर्धन गर्नको लागि, विभिन्न किसिमबाट प्रवर्धन गर्नको लागि के गर्न सक्छन् भन्ने पनि प्रतिनिधिमूलक कुरा हो। आज हामीले यसरी प्रस्तुत गरिरहेका छौँ, अलिक फरक तरिकाबाट सञ्चालन गरिरहेका छौँ। कार्यक्रम जनसवालमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। सांस्कृतिक र प्राकृतिक सम्पदा युक्त शैक्षिक एवं पर्यटकीय सहर, स्वच्छ हराभरा समावेशी तथा समुन्नत हाम्रो किर्तिपुर नगर, किर्तिपुर नगरपालिकाको सम्पूर्ण नगरवासीहरूमा अनुरोध, नगरपालिकाको अनुमति लिएर मात्र भवन निर्माण गरौँ, भूकम्पकीय प्रतिरोधात्मक पूर्वाधार संरचनाको निर्माण गरौँ, आफ्नो टोल चोक घर आँगन हामी आफैले सफा सुग्घर राखी सभ्यताको परिचय दिउँ, आफ्नो घर अगाडिको सडक तथा फुटपाथमा निर्माण सामग्री तथा अन्य कुनै पनि सामान नराखौ, बाल श्रम प्रयोग नगरौ, विनाशकारी भूकम्पका कारण भत्केका संरचनाहरूको भग्नावशेष चोक गल्ली सडक धार्मिक एवं पुरातात्विक सम्पदा र सार्वजनिक स्थलबाट हटाउन सहयोग गरौ, नगरपालिकालाई बुझाउनु पर्ने कर सेवा शुल्क समयमै बुझाउ, व्यक्तिगत घटना जन्म विवाह बसाई सराई सम्बन्ध विच्छेद मृत्युको 35 दिन भित्र सम्बन्धित वडा कार्यालयमा दर्ता गराई प्रमाण पत्र लियौ, नगरपालिका कार्यालय प्रति केही गुनासो भए नगरपालिका कार्यालयको ध्यानाकर्षण गराउ, किर्तिपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय देवडोका किर्तिपुर, फोन नम्बर 4331963 4331110। विगत 3 दशकदेखि अनवरत सेवामा समर्पित सबै उमेर समूहका महिला तथा पुरुषका लागि सटिङ सुटिङ, विभिन्न ब्रान्डका तयारी पोसाकहरू, नेपाली पोसाक दौरा सुरुवालदेखि जातीय पोसाकसम्म, विवाह व्रतबन्ध अनि सबै प्रकारको शुभ कार्यमा आवश्यक पर्ने तयारी पोसाकका लागि उत्तम टेलरिङ एन्ड रेडिमेड सेन्टर मैती देवी चोक काठमाडौँ, फोन नम्बर 01-44-33-945। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम जनसवालको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। आज हामीसँग अनिल कुमार बुढाथोकीजी हुनुहुन्छ, जो काभ्रे एकीकृत विकास समाजको अध्यक्ष हुनुहुन्छ, र उहाँ भुम्लो गाउँपालिका, काभ्रेको कोशी पारिएको गाउँपालिकाको वडा नम्बर 1 स्थित सापिङ, जहाँ भीमसेन स्थान सांस्कृतिक महोत्सव 2076 भोलिदेखि सञ्चालन हुन गइरहेको छ 2 दिनको, यसको बिचमा कुराकानी गरिरहेका छौँ। र उहाँ व्यक्तिगत रूपमा जापानमा बस्ने हुनुहुन्छ, जापानमा व्यवसाय गरिरहनु भएको छ, मैले पुनः उहाँलाई स्वागत गरेँ। हस् धन्यवाद सरको, मैले कुरा जोडिरहँदाखेरि यो महोत्सवको कुरा जोड्यौँ, हजुर, त्यसपछि सर जापानमा हुनुहुन्छ, जापानको छुट्टीको समयमा आएर यो महोत्सवको संयोजकत्व गरिराख्नु भएको छ, होइन? जापानमा बस्दाखेरि यो छुट्टीको समयमा त आफ्नो आफन्तकोमा जाने घुम्ने मात्रै हुनु पर्ने, यो महोत्सवको संयोजकत्व किन गर्नुभयो? होइन सर, यस्तो मेरो आफ्नो भावना चाहिँ कस्तो भन्दा, मैले 3 वर्ष टिचिङ गरेर 2050 सालमा म शिक्षकमा टिचरमा चाहिँ स्थायी भएर पनि 6 महिनामै राजीनामा दिएर मैले यो सामाजिक फिल्ड रोजेको हो, र 22 वर्ष मैले संस्था चलाएँ, र यो संस्था चलाउँदाखेरि समाज विकासको लागि केही गर्नुपर्छ। मैले यसो सोचेँ, जागिर त सबैले खान्छन् तर समाज विकास चाहिँ हामी अलिकता कोही युवाहरूले समाज विकासको लागि सचेतना गर्न सकेनौँ, सोच गर्न सकेनौँ भन्ने, त्यो विकास चाहिँ हुन सक्दैन समाजको भन्ने लागेर मैले स्थायी भएको जागिरलाई पनि छोडेर मैले 22 वर्ष सामाजिक संस्था गरेँ। जस्तो अहिले पनि त्यही भुम्लो गाउँपालिकामा नि अब हामीले जापानबाट फन्ड जुटाएर विभिन्न सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग जुटाएर विभिन्न किसिमका धेरै कार्यक्रमहरू चाहिँ मैले 22 वर्षको अन्तरालमा गरेँ, र मलाई लाग्छ हजारौँ मान्छेहरूलाई हामीले साक्षर बनायौँ। त्यसै गरी अब सिपमूलक तालिमबाट चाहिँ मैले गत वर्ष हेरेको थिएँ, मैले गाउँ गाउँमा गएर एउटा सिलाइ बुनाइको तालिम दिँदाखेरि हाम्रो संस्थाले दिएको थियो, र त्यसबाट अहिले 168 जना महिलाहरू त्यो हाम्रो जुन ट्रेनिङबाट आएर चाहिँ आज त्यही पेसामा जीविकोपार्जन गरिरहेका छन्। त्यसै गरी हामीले त्यहाँ चाहिँ निशुल्क स्वास्थ्य शिविरदेखि लिएर बाटोघाटोको कुराहरू होइन मा हामीले त्यसमा सेवा दिएका छौँ, र अहिले पनि भुम्लो गाउँपालिका वडा नम्बर 1 रिठे हापिङ देउरालीमा चाहिँ अहिले पनि हामीले हेल्थ क्लिनिक चलाइरहेको छौँ, काभ्रे किड्स हेल्थ क्लिनिक भनेर। र पहिला हामीले 2-3 वर्ष चाहिँ हाम्रो संस्थाले एक्लै चलायो, र हामीले त्यहाँ लायन्स क्लब अफ काठमाडौँको सहयोगमा चाहिँ 16 लाख बजेट लिएर हामीले पक्की भवन बनाएका छौँ,
र त्यहाँ चाहिँ अहिले 2 वर्षपछि हामीले कन्टिन्यू चलाउँदै गएपछि चाहिँ अहिले भुम्लो गाउँपालिकालाई हामीले अनुरोध गऱ्यौँ, हामी सामाजिक संस्था हौँ, तपाईँहरू स्थानीय सरकार हो, हामी सधैँ यसलाई धान्न सक्दैनौँ, तपाईँहरूले पनि सहयोग गर्नुहोस् भनेपछि अहिले चाहिँ त्यो हेल्प पोस्टमा चाहिँ गाउँपालिकाबाटै कर्मचारी खटाएर निरन्तर सेवा जनतालाई सेवा दिइरहेका छौँ। त्यस्तै विभिन्न किसिमका अरू किसिमका जस्तो बाटोघाटोमा पनि, जस्तो अहिले जति पनि भुम्लो गाउँपालिका बाटोहरू चिरिएको छ त्यो बाटोको सर्वेक्षण चाहिँ हाम्रो संस्थाले गरेको थियो। यो चाहिँ अब टोल टोलमा चाहिँ बाटो पुग्नुपर्छ, बाटो बिना चाहिँ कृषि लगायत अरू कुनै पनि विकासको सम्भावनाहरू कम हुन्छ भनेर हामीले बाटो सर्वेक्षण गऱ्यौँ। त्यस्तै अरू किसिमका स्वास्थ्य शिक्षामा पनि हामीले काम गरिरहेका छौँ र स्थानीय स्तरमा चाहिँ अब गाउँमा स्कुलहरूमा अहिले पनि यहाँको संस्थाले काम गरिरहेको छ। यस्तो लाग्दैन सर, कहिलेकाहीँ यहाँ आर्थिक स्रोतका लागि विभिन्न त्यहाँको स्थानीयहरूलाई तालिम दिनुभएको छ, कृषिका कुराहरू, विभिन्न आय आर्जन गर्ने कुराहरू, सिलाइको कुरा गर्नुभयो, बाटोघाटोको यावत सामाजिक कुरा भित्र परे, तर यहाँ चाहिँ किन कसरी जापान पुग्नुभयो? किनभने आफ्नै देशमा होइन, यस्तो समयवश अब मैले चाहिँ जापान पुग्नुको पछाडि चाहिँ अब मेरो आफ्नो मिसेस स्थानीय विकास मन्त्रालय हुनुहुन्छ र उनी वर्ल्ड ब्याङ्कको स्कलरसिपमा जापान पढ्न गएको थिइन् र त्यो पढ्न जाने क्रममा म नेपालमै संस्था चलाएर बसिरहेको थिएँ। पछि उहाँले चाहिँ अलिकता सहयोग चाहियो, मलाई अलिकता एक्लो फिलिङ भयो, मलाई मास्टर्स डिग्री गर्न चाहिँ गाह्रो भयो, तपाईँ आउनुहोस् भने हो र म जापान गएँ र केही समय बसिसकेपछि अब मैले यसो सोचेँ, स्थानीय स्तरमा मात्रै यहाँ बसेर मैले काम गर्नुभन्दा जापानमै मैले बसेँ भने चाहिँ अरू धेरै फन्ड त क्रिएट गर्न सक्छु र जापानमा चाहिँ धेरै फन्डहरू ल्याउन सक्छु भन्ने लागेर मैले चाहिँ त्यहाँ केही समय बस्छु भन्ने सोचले चाहिँ मैले त्यहाँ आफ्नो व्यवसाय सुरु गरेँ र व्यवसाय हिजो मैले 22 वर्ष सामाजिक काम गरेको र हरेक पल मैले जापानको भूमिमा रहे पनि र आफ्नो क्षेत्रको लागि त्यो गाउँको लागि चाहिँ मैले कसरी विकास गर्न सक्छु भनेर मैले आफूले सोचिरहेको छु। जस्तो एउटा जापानिज जापानबाट आउँदै हुनुहुन्छ भनेदेखि र तपाईँ भुम्लो जानुहोस् र एउटा कार्यक्रम गरेर त्यहाँ गएर गरिदिनुहोस् भनेर मैले त्यही आफ्नै व्यवसायबाट चिनेका जापानिजहरूलाई पनि भनेको छु र त्यही सिलसिलामा अहिले पनि त्यो गाउँ भइरहेको छ। जस्तो यो 29 को रुखमा फलाउने किसिमका सिताके च्याउ भन्छ जापानी भाषामा र त्यो चाहिँ अत्यन्तै राम्रो जापानमा त्यसको प्रवर्धन हुन्छ, जापानमा चाहिँ खपत हुन्छ र त्यसको खालको ट्रेनिङहरू चाहिँ त्यहाँ चलाइदिनुहोस् भनेर अब जापानको कृषि इन्जिनियरहरू आउँदाखेरि त्यही गाउँमा चाहिँ गएर म जापानमै रहे पनि त्यहाँ चाहिँ गएर यस्तो खालको तालिम चलाइदिएर आउनुहोस् ताकि कि त्यहाँ चाहिँ उत्पादन होस् र त्यो चाहिँ हामीले जापानसम्म ल्याउन सकौँ भनेर त्यस्तो किसिमको एउटा भावना चाहिँ मैले राखिरहेको छु र त्यो मुखलत म जापान रहनुको कारण चाहिँ अहिले बसिरहेको चाहिँ मैले फन्ड क्रिएट गर्नु हो, त्यो समाज विकासको लागि चाहिँ केही फन्डहरू क्रिएट गरौँ भन्ने किसिमको छ। त्यही सिलसिलामा मैले जापानमा मैले 7 वटा सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरिरहेको छु र त्यस्तै अब यसलाई अन्तर्राष्ट्रियकरणबाटै जापानमा मात्र नभएर विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ नेपालको लागि फन्ड ल्याउनुपर्छ भनेर अहिले मैले सोलिडारिटी अफ फ्रेन्डसिप इन्टरनेसनल जापान सोफी जापान भनेर एउटा संस्था नै दर्ता गर्ने अभियानमा छु र त्यो संस्था दर्ता प्रक्रियामा छ र त्यो भने हामीले युरोपमा पनि त्यही नामबाट संस्थाहरू दर्ता गरेर यस्ता फन्डहरू क्रिएट गरेर त्यो समाजको विकासको लागि चाहिँ योगदान पुर्याउँ भन्ने उद्देश्यले केही समय म जापान रहेको छु। जस्तो यहाँले जापानमा बसिरहँदाखेरि त्यहाँको पनि युवाको सङ्गत देख्नु भएको छ, गर्नुभएको छ, नेपालमा यतिको समृद्ध हुनको लागि आफ्नो भनौँ न स्थानीय स्तरको कुरा गरिरहँदाखेरि विकास नहुनका लागि के कुरा बाधक हुँदो रहेछ त, यहाँले फरक देख्नु भएको कुरा के हो कि अब हामी त्यो समृद्धको चरणतर्फ अगाडि बढिसक्यौँ कि अझै केही गर्नु बाँकी छ कि, यहाँले अनुभव गर्नुभएको आधारमा, किनभने 22 वर्ष यहाँ समाजसेवा गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ, त्यसो 3 वर्षभरि पनि यहाँले त त्यो सोचिराख्नु भएको छ नि, जापानमा बस्दाखेरि यहाँले धेरै कुराहरू अनुभव गर्नु पाउनु भएको छ, के देख्नुभयो त्यस्तो? त्यो चाहिँ यस्तो हो, जुन किसिमबाट चाहिँ हाम्रो एउटा शैक्षिक र सोचको विकासमा चाहिँ समाजमा हामीले विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो हाम्रो समाजमा अहिले पनि विकास भन्ने कुरा चाहिँ सरकारले गरिदिनुपर्छ, सबै सरकारले बजेट आएर गर्नुपर्छ भन्ने भावना छ। तर जापानमा गएर मैले के सिकेँ भने समाज विकास गर्नको लागि चाहिँ कसैको मुख ताकेर सरकारलाई अथवा विदेशी डोनेसनको मुख ताकेर गर्न हुँदैन, त्यहीँको युवाहरूले आफूले जे गर्न सकिन्छ त्यहीँको मान्छेले गर्नुपर्छ। सामाजिक रूपमा जापानमा पनि हेर्छु म सरसफाइका कुरा, जापान आज किन सफा छ भन्दाखेरि त्यो सबै सरकारले गरेर आयो, त्यहाँ चाहिँ जनताहरू नै अवेरनेस भएर, किनभने सरकारलाई केही हुँदैन, आफ्नो घर छेउमा चाहिँ फोहोर थुपार्यो भने त्यहाँबाट उत्पादन हुने कीटाणुले रोग लाग्ने त जनता आफूले हो नि, सरकारलाई असर गर्दैन। त्यसकारण यो सफा सुग्घर गर्ने चाहिँ हामी आफैले हो, आफ्नो टोल आफ्नो गाउँ चाहिँ आफै बनाउनुपर्छ भन्ने जुन किसिमबाट चाहिँ जापानकोमा कल्चर सिकाइएको छ नि, मान्छेको दिमागमा चाहिँ उहाँहरूलाई त्यो विकास भएको छ, त्यस्तै किसिमको जनचेतना चाहिँ गाउँमा दिनुपर्छ, तब भयो भने चाहिँ त्यो ठाउँको विकास हुनसक्छ। त्यहाँको जनताहरूसँग जनचेतना भावना हामीले विकास गर्न सकेनौँ, आफ्नो समाज आफै विकास गर्नुपर्छ, आफ्नो गाउँको बाटोहरू आफूले नै प्रयास गर्नुपर्छ भन्ने खालको जनचेतना विकास गराउन सके मात्र त्यो चाहिँ दिगो विकास हुनसक्छ। मलाई आफूले अनुभव,
यही खालको अभियानलाई अगाडि बढाउन सक्छ। एकदम हाम्रो उद्देश्य भनेकै त्यो हो। स्थानीय स्तरमा चाहिँ सुरुमा अलिअलि उहाँहरूलाई सहयोग गर्ने, तर स्वतस्फूर्त रूपले चाहिँ उहाँहरूलाई सहयोग गर्दै उहाँहरूले आफैले गर्न सक्ने चाहिँ वातावरण बनाइदिनु हाम्रो मुख्य काम हो। हामीले बाटो देखाइदिने मात्रै काम गर्न सक्छौँ। अहिले कस्तो खालको कार्यक्रम गरिराख्नु भएको छ? अहिले चाहिँ हाम्रो त्यहाँ चाहिँ अब विभिन्न किसिमको, अहिले मैले मूलत त्यो ठाउँको विकासको लागि जस्तो यहाँले त्यो जुन 22 वर्ष अगाडि गर्दै आउनु भएको कार्यक्रम जुन छ, यो कार्यक्रम जस्तै गरेर गर्ने हो कि अब अलिकति नयाँ ढाँचाबाट गर्ने हो? बिल्कुल, यो कुरा चाहिँ अलिकति सही कुरा गर्नु। मैले धेरै समय गरेँ। पहिला चाहिँ हामीले विदेशबाट पैसा ल्याउने र त्यहाँ लगेर लगानी गर्ने, त्यहाँ चाहिँ पैसा दिएर अथवा उहाँहरूलाई चाहिँ पारिश्रमिक दिएर त्यो ट्रेनिङ दिने अथवा उहाँहरूलाई ल यो ट्रेनिङमा आउनुहोस् यति भत्ता पाइन्छ भनेर चाहिँ त्यस्ता कार्यक्रमहरू गर्दै आउँ। तर त्यो चाहिँ गलत रहेछ। उहाँहरूलाई एउटा पैसाको लागि मात्रै आउने, पैसा नपाए नआउने भन्ने किसिमको भावना चाहिँ हामीले विकास गरेछौँ। त्यस कारण त्यो आफ्नो मेरो सिकाइ मेरो बुझाइलाई चाहिँ मैले अहिले परिवर्तन गर्दै थोरै फन्ड उहाँहरूलाई चाहिँ हामी क्रिएट गरिदिउँ, तर उहाँहरूलाई नै पार्टिसिपेट गराएर त्यहाँ उत्पादनहरू विकास गरायौँ भने चाहिँ उहाँहरूले आफ्नै कन्फिडेन्स चाहिँ बढ्यो भने मात्रै विकास हुन सकिन्छ। हामीले लगेर केही समय सिकायौँ, 6 महिना ट्रेनिङ दियो, 6 महिनापछि चाहिँ हामीले फेरि ट्रेनिङ सकेपछि फेरि जस्ता तस्तै हुने। त्यस्तो मैले आफूले 22 वर्षको लागि तालिम मात्र त्यो अवस्था चाहिँ 15 वटा तालिम एकदमै स्थानीय स्तरमा यो देखेको हो। मैले आफूले भोगेको छु। अघिल्लो वर्ष गएर चाहिँ त्यहाँ 6 महिना प्रौढ शिक्षा तालिम दियो अनि 6 महिनासम्म सिक्छ, राम्रो नाम अक्षरहरू लेख्न सक्छ, तर फेरि अर्को 1 वर्षपछि गयो भने तिनै मान्छेहरू चाहिँ फेरि त्यही प्रौढ कक्षामा आउँछ। त्यस्तो स्थिति भयो। त्यस कारण उहाँहरूलाई स्थानीय स्तरको संस्थाहरूमा के देखिन्छ भने, सर अब त्यहाँ अध्यक्ष हुनुहुन्छ होइन, जापानमा बसेर यहाँको स्थानीय स्तरको लिडिङ गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। कहिले काहीँ चाहिँ के हुँदो रहेछ भने एउटै कार्यक्रमको लागि पनि एउटै व्यक्ति विभिन्न कार्यक्रममा भाग लिने, जस्तो सिलाइ कटाइको लागि पनि त्यही दिदीबहिनी आउनु भएको छ, ब्युटी पार्लरको अहिले गर्दाखेरि त्यही दिदीबहिनी आउनु भएको छ, अर्को के तालिम के पऱ्यो भने पनि उहाँ नै आउनु भएको छ, लोक सेवाको त्यो परीक्षाको तयारीमा पनि उहाँ नै आउनु भएको छ। यस्तो खालको स्थानीय स्तर नेपालको यो स्थानीय स्तरको एकदमै व्यापक समस्या हो। एउटै व्यक्ति दोहोरिराख्ने सामाजिक काममा पनि यस्तो खालको यहाँको संस्थामा चाहिँ अब यो दोहोरिन नपाइने भन्ने खालको यस्तो खालको योजना बनाउनु जरुरी देख्नुहुन्छ? एकदम त्यसमा हामीले छ कि छैन त्यो पनि, त्यस्तो धेरै भएको छ। मैले अघि नै भनिसकेँ, धेरै कुराहरू चाहिँ अब जे तालिम दिए पनि तिनै मान्छेहरू आउने, तर जुन मान्छे पछाडि छ त्यो मान्छे चाहिँ कहिले पनि केहीमा पनि पार्टिसिपेट नगर्ने। त्यस कारण त्यसलाई चाहिँ हामीले समानुपातिक किसिमले सबैलाई, जस्तो एउटा मान्छेलाई ट्रेनिङ दिएपछि तपाईँ त्यही फिल्डमा चाहिँ लाग्नुहोस्, त्यही फिल्डको ज्ञान चाहिँ आर्जन गर्नुहोस् भन्ने, र अर्को खालको तालिम हुँदा चाहिँ अर्कै वर्ग अर्कै मान्छेहरूलाई चाहिँ हामीले सम्मिलित गरायो भने उहाँहरूले चाहिँ फेरि अर्कै सिप सिक्ने, र मूलत एउटै मान्छेहरूले धेरै गर्ने, राष्ट्र रिजल्टै नआउने, एकदमै त्यो समस्या चाहिँ हामीले भोग्यौँ। र तर हामी चाहिँ अब गर्दाखेरि अबको हामीले त्यसलाई चाहिँ संस्थाले चाहिँ चेन्ज गरेर एउटा मान्छेलाई एउटा तालिममा सहभागी गराएपछि अब अरू मान्छेहरूलाई अर्को तालिममा सहभागी गरे, उहाँहरूलाई चाहिँ त्यसमा फेरि इन्ट्री नदिने, र उहाँहरूलाई चाहिँ त्यही विषयमा चाहिँ बरु उहाँहरूलाई आर्थिक रूपमा चाहिँ केही सहयोग गरेर हुन्छ कि अथवा उहाँहरूलाई चाहिँ प्राविधिक रूपले सहयोग गरेर हुन्छ कि, उहाँहरूलाई चाहिँ त्यो ठाउँमा नै विकास गर्दै लाने, जुन तालिम लिन्छ त्यसमा नै विकास गर्दै लग्यो भने मात्रै दिगो हुन्छ भन्ने हाम्रो लागेको छ, र त्यही अनुसार हामी कार्यक्रम बनाइरहेको छौँ। हजुर, स्थानीय स्तरको अरू संस्थाहरूसँग समन्वय कस्तो हुन्छ? एकदम, हामी चाहिँ जस्तो अहिलेकै यही कार्यक्रम पनि मैले चाहिँ हाम्रो काभ्रेकृति विकास समाज मात्रै नभएर, आयोजना मात्रै नगरेर स्थानीय अब जो मान्छे सक्रिय रूपले चाहिँ क्लब गरेका छन्, अहिले जस्तो 3 वटा क्लब मैले अघि नै भनिसकेँ, उल्लेली मुलखर्क, भीमसेन थान सामुदायिक क्लब, चापिङ युवा क्लब, र अर्को एउटा चाहिँ मलिलो कृषि सहकारी भनेर अहिले हामीले चाहिँ एउटा साथीहरूले गर्नुभएको छ, मैले पछि आएर थाहा पाएँ। र त्यसले चाहिँ एउटा भुम्लो गाउँपालिकामा रहेका मान्छेहरू, गाउँमा त अब कृषि चाहिँ कृषिमै लगानी गर्ने, गाउँकै कृषि विकासमा लगानी गर्ने, तर त्यो फन्ड चाहिँ अब गाउँको मान्छेहरूसँग धेरै कलेक्ट बचत गर्न सक्दैनन् हो, त्यस कारण त्यसको चाहिँ एउटा सेवा केन्द्र चाहिँ काठमाडौँमा राखेर काठमाडौँ त्यो गाउँपालिकाबाट काठमाडौँमा आएर व्यवसाय गर्ने, जागिर खाने जति पनि मान्छेहरूलाई चाहिँ समेटेर यहाँ चाहिँ फन्ड राइजिङ गरेर थोरै थोरै वर्षको महिनाको 1,000 चाहिँ बचत गरेर अनि त्यो पैसा चाहिँ गाउँको कृषि विकासमा लगानी गर्ने, र जो मान्छे एउटा सानो साना साना कार्यक्रमहरू गर्न चाहन्छ उहाँहरूलाई चाहिँ सुपथ ब्याजमा चाहिँ लोन दिने, र उहाँहरूको चाहिँ त्यो व्यवसायलाई प्रमोसन गर्ने चाहिँ कार्यक्रम रहेर मलिलो कृषि सहकारीले गरिरहेको छ। त्यस्तै खेलकुद शिक्षामा चाहिँ अब युवाहरू लागिरहनु भएको छ, र उहाँहरूलाई पनि समेटेर मैले अहिले 5 वटा संस्था नै संयोजक आयोजक बनाऊ, र तपाईँहरू पनि एक्टिभ राख्नुपर्छ। अब जस्तो काभ्रेकृति विकास समाजले तपाईँहरूले अब अर्को वर्षदेखि चाहिँ युवाहरूले यो महोत्सवलाई कन्टिन्यू गरे भने सामाजिक विकास संस्थाले चाहिँ अर्को कार्यक्रमहरू गर्न सक्छ। यो चाहिँ एउटा तपाईँहरूलाई प्रेरणा मात्रै हो, मैले एउटा बाटो मात्रै देखाइदिन खोजेको हो भनेर मैले क्लबका भाइ बहिनीहरूलाई पनि भनेको छु, उहाँहरूलाई चाहिँ सामाजिक उत्प्रेरणा दिउँ। एउटा काठमाडौँ आएर यहाँ भलेर बस्नुभन्दा समाज विकासलाई महिनाको एकचोटि नसकिने 6 महिनामा एकचोटि चाहिँ समाजको लागि चाहिँ जाऊ, र समाजमा आफ्नो दुःख पाएका गाउँ समाजको छिमेकीहरूलाई चाहिँ कस्ता खालको कार्यक्रमहरू दिँदाखेरि चाहिँ सहयोग हुन्छ, युवाहरूले चाहिँ त्यतातिर पनि ध्यान देऊ
भन्ने किसिमले युवाहरूलाई प्रेरणा दिनु चाहिँ मेरो मुख्य उद्देश्य हो। यही यही प्रसङ्ग सँगसँगै पर्यटकीय सांस्कृतिक महोत्सवको कुरा गरिराख्नु भएको छ नि। अब त्यसो भने अब अबको सुरुवातमा अघि नतिजाको कुरा पनि गरिहाल्नु भयो होइन। अब त्यसो हो भने अबको दिन पछि यो कुरालाई कसरी यसले लिङ्क गर्छ यो यो उहाँले यहाँले भन्नुभएको जस्तै र अबको युवालाई प्रेरणा गर्नको लागि यहाँहरूको टार्गेट के छ, कतिजना जनसङ्ख्या हामी पुर्याउँछौँ त एउटा टार्गेट हुन्छ नि 5,000-10,000 भन्ने खालको त्यो सङ्ख्या कति हुनसक्छ र त्यसमध्ये कतिजनाले चाहिँ यो यो खबर यो सन्देश लिएर जान्छन् जस्तो लाग्छ यहाँलाई? अब हामीले अहिले चाहिँ अब कम्तीमा 4,000-5,000 मान्छेलाई चाहिँ उपस्थित गराउँछौँ भन्ने हाम्रो टार्गेट छ। अब त्यसमा चाहिँ अब कम्तीमा 10% मात्रै पनि त्यो मूल कुरालाई हाम्रो एउटा जुन मोटो छ त्यसलाई चाहिँ आत्मसात गरिदिनु भयो भने समाज विकासको सुरुवात चाहिँ हुन्छ मेरो आफ्नो विचार। एकदम यसको लागि कस्तो खालको सन्देश आफ्नो मनमा राख्नुपर्छ? त्यो चाहिँ एउटा समाजको लागि हामी जो जहाँ रहे पनि चाहे देशमा रहौँ चाहे विदेशमा रहौँ तर जुन आफू जन्मेको भूमिप्रति र हिजो हामीले त्यहाँ जुन ठाउँबाट चाहिँ हाम्रो जन्म भयो त्यो समाजलाई चाहिँ विकासको लागि चाहिँ हाम्रो पनि केही देन हुनुपर्छ र हामीले पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ किनकि गाउँको समाजको मान्छेहरू त जनचेतना छैन, उहाँहरू अहिले पनि हिजो जे अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई अलिकता अवेरनेस गर्ने खालका कार्यक्रममा चाहिँ युवाहरूले गर्ने वर्षको यसरी मैले भनिहालेँ जस्तो भीमसेन थानमा पनि हप्ताको एकचोटि शनिबार मात्रै 2-3 ग्रुप मात्रै त्यहाँ गएर चाहिँ एउटा होमस्टे गरिदिने वातावरण बन्यो भने त्यहाँको मान्छेहरूले समाज युवाहरू आइरहेछन् भन्छ र उहाँहरूले चाहिँ यिनीहरूले पनि केही गर्न खोजिरहेछ हामीले पनि केही गर्नुपर्छ भन्ने भावना चाहिँ गाउँको मान्छेहरूलाई पनि जागृत गराउन सक्यौँ भने यसरी समन्वयबाट चाहिँ विकास हुनसक्छ भन्ने एकदमै पक्कै पनि यस्तै खालको युवाहरू हाम्रो स्थानीय स्तरमा भयो भने हाम्रो स्थानीय विकास हुनका लागि त्यति गाह्रो पर्दैन होला भन्ने हामीले बुझेका छौँ। कार्यक्रम जनसवालको प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ दर्शकवृन्द। कार्यक्रम जनसवाल तपाईँको आफ्नै कार्यक्रम हो, हामी विभिन्न प्रतिनिधिमूलक तपाईँको प्रश्न अथवा जिज्ञासा हामी सम्बन्धित व्यक्तिसँग लिने गरेका छौँ। कार्यक्रम जनसवाल प्रत्येक आइतबारदेखि शुक्रबारसम्म यसै समयमा प्रत्यक्ष प्रसारण लिएर उपस्थित हुने गरेका छौँ भने बेलुका यही कार्यक्रमको पुनः प्रसारण 9 बजे हुनेछ। यो पनि मैले जानकारी गराएँ। आज हामीले एकजना युवासँग कुराकानी गऱ्यौँ जसले आफ्नो स्थानीय स्तरमा महोत्सवको माध्यमबाट पर्यटक र सांस्कृतिक प्रवर्धन सांस्कृतिक महोत्सव गर्दै हुनुहुन्छ पर्यटन सांस्कृतिक प्रवर्धनका लागि जापानमा बसेर पनि आफ्नो ठाउँलाई आफ्नो जन्मभूमिलाई यसरी ध्यान दिइराख्नु भएको छ। हामी प्रत्येक विदेशी भूमिमा बस्ने युवा भए पनि आफ्नो ठाउँलाई यतिको सोचिदिने हो भने पक्कै पनि परिवर्तनको लागि समय लाग्दैन भनेर पनि हामीले बुझेका छौँ। कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद कार्यक्रमको सन्दर्भमा पनि हाम्रो कार्यक्रम जनसवाल मार्फत धेरै कुराहरू जानकारी गराइदिनु भएको छ। यहाँलाई एकदमै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। हस् धन्यवाद, यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु किनभने एउटा समाज विकासको लागि जुन तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत जुन अवसर दिनुभयो र आफ्ना कुराहरू राख्ने र यो महोत्सवलाई प्रचार प्रसार गर्ने क्रममा जुन अवसर दिनुभएकोमा यहाँहरूको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, एकदमै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसवाल तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला। हामी भोलि फेरि फरक व्यक्तित्वसँग फरक विषयमा यस्तै समसामयिक विषय प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।